ढाका टोपी लगाएर विभिन्न राष्ट्रघाती सन्देश गरेर मेची, कोशी, अरुणदेखि लिएर सबैजना नदी नाला बेचेर खाने के अरे ढाका टोपी लाउनेहरूमाथि प्रश्न उठ्ने, अनि सरिता गिरीले चाहिँ यस्तो किन भन्यो भनेर चाहिँ यहाँ प्रश्न उठाउने, यस्तो अतिवादी चाहिँ अति जातिवादी ढङ्गको चाहिँ सञ्चार माध्यमको पनि यहाँ कमी छैन। म त एउटा अभियन्ता हुँ, मैले त ल अहिले त म त खुकुरी बोकेर चाहिँ तपाईँको चाहिँ भारतको सीमा नाकामा हाम्रा चाहिँ भूमि अतिक्रमण गरेको घाँटी छिनाउँछु भन्ला। आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउनमा छौँ, कोरोनाको कहर बीच, र नागरिक अनलाइनको अनलाइन बसमा आज फेरि हामी अहिले तातिएको विषय, खास गरिकन हाम्रो सीमा विवाद र भारतले दिइराखेको प्रतिक्रियाहरूको विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा आज खुलेर कुराकानी गर्नेछौँ। हामीसित कुराकानी गर्नको लागि एकजना परिचित अनुहार, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा हामीसँग हुनुहुन्छ। शेर्पाजी, यो खास गरिकन अब अहिले कोरोनाको यो महामारीको बीचमा नेपाल र भारतको सम्बन्ध इतिहासमा नै यति धेरै बिग्रेको जस्तो हामीलाई महसुस भइराखेको अवस्था छ। अब यो नेपालले चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर आफ्नो नक्सा जारी गरिसकेपछि भारतका विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तवले चाहिँ के भनेका छन् भने नेपालले चाहिँ यसरी चाहिँ एकतर्फी रूपमा नक्सा जारी गरेको हामीलाई मान्य छैन भन्ने खालको, र अलिकति उहाँले चाहिँ यो नेपालले चाहिँ एकदम कृत्रिम तरिकाले चाहिँ यस्तो कामहरू नगर्न भनेर उहाँले चाहिँ विज्ञप्तिमा अलिकति च्यालेन्जिङ तरिकाले पनि भनेका छन् भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले। यो कुरालाई कसरी लिनुहुन्छ? अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई यो हाम्रो नक्सा पछाडिको जुन किसिमको भारतको प्रतिक्रिया आइराखेको छ नि? सर्वप्रथम नेपाल सरकारले असाध्यै ठुलो साहसका साथ आम नेपाली जनताको 3 करोड नेपाली जनताको मनोभावनाको कदर गर्दै भारतले अतिक्रमण गरेको हाम्रो भूभागलाई समेटेर हाम्रो आफ्नो स्वामित्वको चाहिँ एउटा नक्सा, नयाँ नक्सा चाहिँ जुन प्रकाशन गरेको छ त्यो असाध्यै सराहनीय काम भएको छ। र हुन त हामीले विगतमा जब भारतले हाम्रो सीमालाई अतिक्रमण गरेर उसको नक्सा समेटेर एउटा नयाँ नक्सा निकालेको थियो, त्यति बेला नै हामी सरकारले भनेको थियो कि यसको चाहिँ जवाफ चाहिँ अब प्रेस विज्ञप्तिले मात्र हुन, त्यो भूभाग चाहिँ हामीले पनि समेटेर आफ्नो नक्सा निकाल्नुपर्छ भन्दाखेरि सरकारले अलिकति ढिलाइ गर्यो। तर ढिलाइ गरे पनि सही निर्णय लिनुभएको छ। त्यसको लागि निश्चित रूपमा नेपाल सरकारले सिङ्गो नेपालीको मनोभावनालाई कदर गरेको छ र हामीलाई एउटा राष्ट्र गर्वको चाहिँ महसुस भएको छ। र अब यसपछि के हुन्छ भन्ने कुरा त यो के अरे नक्साले एउटा जुन किसिमको चाहिँ उद्देश्य प्राप्त गर्नु परेको थियो त्यो उद्देश्य प्राप्त भयो। त्यो उद्देश्य भनेको के भन्दाखेरि हाम्रा समकक्षी भारतको चाहिँ ध्यान आकृष्ट हुनुपर्ने। हिजो उसले नक्सा निकाल्दाखेरि हामीले प्रेस विज्ञप्ति निकाल्यौँ, उसको ध्यान आकृष्ट भएन। आज हामीले त्यही प्रकारको नक्सा निकाल्दाखेरि उसको ध्यान आकृष्ट भएको छ र उसले कमसेकम हाम्रो नक्सा निकालेकोमा आपत्ति जनाउनु उसको अधिकारको कुरा हो। तर उसले पनि के कुरा गर्यो भन्दाखेरि अब यो सीमा विवाद चाहिँ फेरि हामीले चाहिँ यो लकडाउन पछि चाहिँ वार्ताबाट चाहिँ टुङ्गाउनु पर्छ भन्ने खालको आशयका चाहिँ अहिले के अरे नोटहरू पनि हामीले पढ्न पाएका छौँ। त्यस कारणले चाहिँ यस्तै एउटा परिणाम प्राप्त गर्नु पर्थ्यो। त्यो परिणाम चाहिँ के थियो भन्दाखेरि के अरे भारत सरकारको ध्यान आकर्षण गर्न र सिङ्गो 3 करोड नेपाली जनताको स्वाभिमानी चाहिँ एउटा स्वाधीन चाहिँ राष्ट्रको चाहिँ जनतालाई जुन कुरा चाहिराखेको थियो हामीले पनि त्यो दावा छोड्नुहुन्न। त्यो नक्सा हामीले प्रकाशित गर्नुपर्छ भने आम नेपाली जनताको भावनालाई समेटेर जुन काम भयो, त्यस कारणले चाहिँ यो दुईटा परिणाम, जनताको भावनालाई कदर गरेर एउटा राष्ट्र गौरव महसुस गराउने काम यो सफल भएको छ भने यसको हाम्रो समकक्षी भारतको चाहिँ र इभन मित्र राष्ट्र चीनका पनि ध्यान आकर्षित गर्न यो के अरे नक्साले सफल प्राप्त गरेकोले यो ठिक छ जस्तो मलाई लाग्दछ। नेपालले स्वतःस्फूर्त रूपमा विरोध गरिराखेको छैन, चीनको इसारामा, चीनको उक्साहटमा चाहिँ नेपाल तातिराखेको हो भन्ने कुरा उहाँहरूले एकतर्फी रूपमा पिटिराख्नु भएको छ नि शेर्पाजी, यो के हो यस्तो? ठिक छ, अब भारतले आफ्ना प्रकारको आरोप प्रत्यारोप गर्ने उसको अधिकारको कुरा हो। त्यो उसले आरोप गर्यो त्यसलाई हामीलाई खासै उस हुन्न। तर अब मलाई के लाग्छ भन्दाखेरि अहिले यो हाम्रो सरकारले पनि नक्सा प्रकाशित जुन सार्वजनिक गर्ने कार्यक्रममा जुन जाने दाबीको प्रमाणहरू पेश गरेको छ त्यो प्रमाणहरूमा साँच्चै खोजेको हाम्रो विरोध चाहिँ कहाँ हो त भन्ने कुरा चाहिँ त्यहाँ अलिकति प्रश्नको छैन। सुगौली सन्धिको चाहिँ आधारमा चाहिँ महाकाली नदी चाहिँ भारत र नेपालको सिमाना हो भन्नेमा त भारत पनि स्पष्ट छ, हामी पनि स्पष्ट छौँ। त्यसकारण सुगौली सन्धिलाई कोट्याएर धेरै कुरा भनिराख्नु आवश्यक छैन। तर सुगौली सन्धिले महाकाली नदी भनेपछि तल नेपालगञ्जमा त्योभन्दा 20 भागमा समस्या रहेन। माथिल्लो चीनसँगको सिमाना नाकामा पुग्दाखेरि
त्यो महाकाली नदीको मुहान चाहिँ कहाँ हो त? अहिले हामीले भनेको चाहिँ के अरे मूल कालापानी त्यसको मुहान चाहिँ हामी कालापानी भन्छौँ, तर उनीहरूले चाहिँ त्यो कालापानी भन्दा धेरै पूर्वपट्टि नेपालको भूभागको एउटा सानो खोल्सालाई देखाएर महाकाली नदीको मूल चाहिँ यो हो भनेको छ। कुरो त्यहाँ हो के। त्यसकारणले नेपाल सरकारले अहिले उसले के मानेमा यो हाम्रो भूमिमा भनेको भन्छ भने के अरे महाकाली नदीको मुहान चाहिँ त्यो उसले भनेको सानो खोल्साबाट आएको पानीलाई उसले मानेको छ। त्यो गर्दा त्यो उसको भूमि भयो। हामीले भन्यौँ महाकाली सन्धिमा अझै लेखेको चाहिँ महाकाली नदीको मुहान भनेको अहिले यो चाहिँ कालापानी भएको चाहिँ हो। र अन्तर्राष्ट्रिय मापदण्डमा के रहेछ भन्दाखेरि यदि खोलाको मुहानको सन्दर्भमा अथवा खोला सिमाना भएको ठाउँमा के अरे विवाद भएको खण्डमा त्यसको चाहिँ निरीक्षण गर्ने आधार के भन्दाखेरि त्यो नदीमा बग्ने पानीको 75% अंश जुन मुहानबाट बग्छ त्यो नै त्यो नदीको चाहिँ मूल मुहान हो हुन सक्छ भन्ने चाहिँ एउटा आधार चाहिँ छ। त्यस कारणले हामीले यहाँ यो चाहिँ भूभाग हाम्रोमा परेन भन्नेमा भारत र हाम्रो बुझाइ के हो भन्दाखेरि भारत भन्छ कालोपानी भनेको हामीले देखाएको त्यो काली मन्दिरको छेउबाट बग्ने खोल्साको पानी हो। हामी भन्छौँ त्यो त होइन, त्यो त एउटा सानो खोल्साको नदी हो। हामीले भनेको चाहिँ उता कालापानीबाट चाहिँ बग्ने महाकाली नदीको चाहिँ मूल मुहान नै त्यो हाम्रो चाहिँ कालापानी हो। र त्यो चाहिँ कुरा सुगौली सन्धिमा लेखेको कुरा पनि त्यही हो भन्ने कुरा हामी राख्यौँ। महाकाली नदीको मुख्य मुहान लिम्पियाधुरालाई चाहिँ उहाँले नमानेर यतापट्टि अर्को लिपु खोला भन्ने सानो एउटा खोल्सा भनौँ तपाईँको भाषामा, त्यो खोल्सालाई चाहिँ उसले आधार मान्दाखेरि त त्यो उसको आधार त त्यो जायज छैन नि त, किनभनेदेखि महाकालीको मुहान त लिम्पियाधुरा हो। सुन्नु कुरा के भन्दाखेरि त्यो सुगौली सन्धिको चाहिँ कालापानीको चाहिँ त्यो कुरालाई हामीले पनि मान्यौँ, उसले पनि मान्यौँ। उसले भनेको कालापानी अर्कै भयो, हामीले भनेको कालापानी अर्कै भयो। त्यस कारण त्यो हामीले भनेको कालापानी सुगौली सन्धिमा भएको कालापानी चाहिँ त्यही हो भन्ने प्रमाण हामीले जुटाउनु पर्यो कि यहाँ कुरा त्यो छ। त्यही कारण चाहिँ सुगौली सन्धिमा भनेको कालापानीको बुझाइ हामीले जस्तै उदाहरणको लागि बागमतीको चाहिँ मूल सिरानी खोला कहाँ हो भन्दाखेरि माथि शिवपुरी डाँडा हो होइन। अब त्यो बागमतीको चाहिँ खोलाको चाहिँ मूल मुहान चाहिँ शिवपुरी होइन, माथि सुन्दरी जल हो भने त सुन्दरी जलदेखि पछाडिको भाग त सबै चाहिँ उता के भारतमा गाप्ने भयो होइन। अब भारतको चाहिँ के अरे बागमतीको मूल मुहान चाहिँ शिवपुरी नै हो भने त त्यो सुन्दरी जलको भूभाग त हाम्रोमा गापिने भयो। त्यही कारण मूल मुहान कुन हो भन्नेमा नै भारत र हाम्रो बिचको विवाद हो। त्यस कारण यो कुरामा हामीले अलिकति चाहिँ तथ्य प्रमाणहरू सङ्कलन गरेर हामी जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। शेर्पाजी, यो जस्तो भारतले अहिले पछिल्लो समयमा जस्तो विदेश मन्त्रालयका प्रवक्ताले नै भन्नुभएको छ कि नेपालले यसरी एकतर्फी गर्नुभन्दा पनि द्विपक्षीय निर्णय जुन चाहिँ उहाँ आपसी सहमतिको आधारमा चाहिँ सीमा विवाद टुङ्ग्याउने भनेर भारत नेपालले पहिल्यै सहमति गरेको कुरा, त्यही अनुसार चाहिँ हामी अघि बढ्नु पर्थ्यो भन्ने उहाँको कुरा छ। तर नेपालले जुन किसिमको इनिसिएटिभ लिइराखेको छ नि यो सीमा विवाद सुल्टाउन भनेर परराष्ट्र सचिव स्तरीय बैठकको लागि जुन आह्वान गर्दा पनि भारतले चाहिँ यो पन्छ्याकै अवस्था छ क्या। दुईचोटि चाहिँ यो मिटिङ बस्न सकेन भनेपछि त भारतको रवैया त त्यो देखिएन नि। यसलाई चाहिँ होइन, भारतले वार्तालाई पन्छाउनुको पछाडिको मूल कारण के हो भन्दाखेरि त्यो भूभागको चाहिँ परोक्ष उपभोग त कसले गरेको छ? उसले गरेको छ नि, उसले गरेको छ। त्यही कारणले हो जति उसले वार्ता पन्छाउन सक्यो, जति कुरा चाहिँ लम्ब्याउन सक्यो, उपभोगको उसको अवधि बढ्दै जाने भयो होइन। विवाद जति खडा गर्दै गयो त्यो उपभोग उसले गर्नु। यदि भूभाग चाहिँ हाम्रो नेपालमा भइदिएको भए अनि भारत चाहिँ त्यो वार्तामा एउटा तातिन्थ्यो। अब मजाले चाहिँ जग्गा उसले उपभोग गर्न पाइराखेको छ, वार्तालाई लम्ब्याउँदा उसको रणनीति हो। तर अब हामीले के गर्ने, दावा हामीले प्रस्तुत गर्यौँ होइन। दावा प्रस्तुत गरेपछि त्यसले एउटा चाहिँ तरङ्ग, अघि मैले भने दुईटा तरङ्ग पैदा गर्यो। राष्ट्रिय गौरव हाम्रो काम भयो र दोस्रो कुरा चाहिँ भारतमा अब यसले चाहिँ एउटा राजनीतिक तरङ्ग पैदा गरेको छ। अब यसको तरङ्गमा उसले पनि भनिसक्यो, हिजो उसले नक्सा निकाल्दाखेरि हामी वार्ताको पक्षमा थियौँ। अब अहिले नक्सा निकालेपछि उसले पनि के भन्यो भने हाम्रो चाहिँ एउटा कार्यदल छ, त्यो कार्यदलमा चाहिँ लकडाउन पछि चाहिँ यसको वार्ता हुनुपर्छ भन्ने कुरा उसले पनि राखिसक्यो नि त। जहाँसम्म भारतले हाम्रो राष्ट्र भावनाले ओतप्रोत यो जुन एउटा सिङ्गो 3 करोड नेपाली एक ढिक्का भएर जुन अहिले हामी सरकारको निर्णयको पक्षमा उभिएका छौँ नि, यसलाई कमजोर बनाउनको लागि भारतले हामीलाई चाहिँ नि चाइनाको चाहिँ नि के भन्छ के अरे कठपुतलीको रूपमा प्रयोग गरेको छ। त्यस कारणले हामीले त भन्यौँ नि, हिजो सहित गिरीले भनेको पनि त्यही हो। यो सीमासँग सम्बन्धित त भारत मात्र होइन, चाइना पनि हो। त्यसलाई चीनलाई पनि हामीले चाहिँ वार्तामा बोलाउनु पर्छ भन्ने कारण त्यो हो। त त्यसो भन्दाखेरि चाहिँ नि हाम्रो नक्सा चाहिँ के अरे निकाल्नको लागि किन चीन र भारतलाई सोध्नु पर्यो भन्ने खालका चाहिँ कुराहरू हाम्रो चाहिँ अलिकति चाहिँ यो के अरे पहाडे ब्राह्मणवादी राष्ट्रवादी चाहिँ सञ्चार मिडियाले त्यो ढङ्गले चाहिँ
उहाँलाई चित्रण गर्यो। तर उहाँको आशा पनि के हो भन्दाखेरि यत्रो ठुलो दुईटा राष्ट्रबीच शक्तिशाली राष्ट्रबीचको हामी एउटा सानो मुलुकको चाहिँ भूमि अतिक्रमणलाई चाहिँ कसैले जुवामा चाहिँ जुवा खेलेको दाउमा जस्तो चाहिँ जे मनमा लाग्यो त्यही चाहिँ कौडा हात मैले चाहिँ हान्ने पनि होइन। यो दुईटा देशको बिचको चाहिँ कूटनीतिक सन्तुलनलाई त्यो इम्ब्यालेन्स त्यो तौल सन्तुलन अलिकति बिग्रियो भने हाम्रो भूमि त अतिक्रमण भयो भोलि हाम्रो देशै पनि अतिक्रमण हुन सक्छ, भोलि चाहिँ देश सिक्किमीकरण हुन सक्छ भन्ने चिन्ता चाहिँ तर शेर्पाज्यू जस्तो एउटा सार्वभौम देशको नक्सा जारी गर्ने अधिकार त नेपाललाई छ नि त। मैले सुन्नुहोस् न, तपाईँले मैले भनेको कुरा बुझ्नु भएन के। त्यो नक्सा जारी गर्दा सरिता गिरीको आपत्ति होइन, तर यहाँ नक्सा जारी गर्नुभन्दा अगाडिको पूर्व तयारीको कुरा राष्ट्रपतिले नक्सा जारी गर्छु भन्ने, अनि त्यही देशको परराष्ट्र मन्त्रीले चाहिँ यो संविधान संशोधन भएर संविधानको नक्सा त्यसम्म त्यो नक्सा चाहिँ प्रयोगमा ल्याउन सक्दिन भन्ने यस्तो विरोधाभासपूर्ण कुरा गरियो। त्यस कारणले कसैको लोकप्रियताको लागि चाहिँ यो नेपालको एउटा कूटनीतिक इस्युजलाई यो एउटा परिदृश्यलाई कसैको लोकप्रियताको आधारमा चाहिँ मनमा जे आए त्यही भन्ने होइन भन्ने चाहिँ उसको भनाइ हो। कमसेकम यो के अरे हाम्रो भूमि जुन के अरे काला पानी छ त्यो भूमिमा त चीन र भारतले पनि हाम्रो दुई बिचको एउटा व्यापारिक नाकाको रूपमा विकसित गर्ने भनेर त सहमति भएको छ नि त। त्यस कारण उसले भारतले मात्र सोध्नुपर्छ भनेको भए कुराको अर्थ अर्कै लाग्थ्यो। तर उसले त भन्यो नि हाम्रो मित्रराष्ट्र चीनलाई पनि र भारतलाई पनि राखेर यसको बारेमा चाहिँ छलफल गर्नुपर्छ भन्नु हो। सोध्नुपर्छ भनेको मतलब चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो कि त्यो छलफल गर्नुपर्छ, उसको अनुमति लिएर प्रकाशित गर्ने होइन। ल हाम्रो यस्तो नक्सा हामीले यस्तो नक्सा बनाएको छौँ र यो आधारमा हामीले यो नक्सा बनाएको यो हाम्रो नक्सा चाहिँ प्रकाशित हुँदैछ भने छलफल गर्ने कुरा हो। त्यही कारण अब ठिकै छ, अहिले नक्सा निकाल्यो, छलफलको वातावरण बन्यो, भारतले त निश्चित रूपमा छलफलको पक्षमा रह्यो। चीन हिजोसम्म मौन थियो। यत्रो चीन चाहिँ जब हामीलाई चाहिँ हाम्रा मित्र छिमेकी दक्षिणपन्थी राष्ट्रले चाहिँ हामीमाथि चाहिँ किसिमको चाहिँ गिद्ध नजर लाउँछ। चीन हाम्रो चाहिँ एउटा मित्रको रूपमा प्रस्तुत, अहिले यो इस्युमा चीन पनि मौन छ। हिजो भारतले चाहिँ त्यत्रो नक्सा निकाल्दाखेरि चीनले बोलेन, आज चाहिँ नेपालले चाहिँ त्यो नक्सा निकाल्दाखेरि चीनले चाहिँ यो दुईटा चाहिँ देश बसेर चाहिँ बोल्नु पर्छ, मिलाउनु पर्छ भन्ने अभिव्यक्ति दिएको थियो। त्यो आफैमा एउटा पूर्वाग्रह अभिव्यक्ति हो। त्यही काम हिजो के अरे भारतले त्यो नक्सा निकाल्दाखेरि चीनले त्यति बोलिदिएको त कुरो सकियो नि त। त्यति बेला चाहिँ मौन बस्ने। अहिले नेपाल जस्तो सानो देशले चाहिँ के अरे नक्सा निकालेपछि चीन पनि होइन यो त एक्लैले निकाल्नुहुन्न है, दुईजना बसेर निकाल्नुपर्छ भन्ने अभिव्यक्ति चीनले पनि दियो नि। त्यस कारणले चीनसँगलाई पनि मैले त भन्छु जसरी हामीले भारतको चाहिँ एम्बेसडरलाई बोलाएर होइन जुन प्रकारको नोट हस्तान्तरण गर्यो, चीनले पनि हाम्रा धेरै सीमामा चीनका एरियामा हाम्रो सीमा विवाद धेरै छन् र महत्त्वपूर्ण कुरा त जहाँ विवादित जग्गा भन्ने कुरा चीनलाई पनि थाहा थियो र त्यो जग्गाको चाहिँ बारेमा दुईटा देशको बिचमा सम्झौता हुँदाखेरि त्यो जग्गाको मालिकलाई नै जानकारी नदिन जुन प्रकारको सम्झौता भयो त्यो हाम्रो राष्ट्रका पर्खिला भयो। त्यस कारणले चीनलाई पनि यसको बारेमा आधिकारिक धारणा के हो, त्यो सम्झौता के को आधारमा गर्यो, कुन शर्तको आधारमा गर्यो, त्यो सम्झौता पत्रमा के लेखिएको छ भनेको त चीनलाई पनि हाम्रो चाहिँ त्यहाँको राजनीतिमा हिजो तपाईँको के अरे कम्युनिस्ट पार्टीभित्रको चाहिँ भाँडाभैलो मिलाउन यो चीनका चाहिँ राजदूत चाहिँ काठमाडौँमा रातारात चाहिँ सबैको घर घरमा पुग्ने चीनका राजदूत चाहिँ अहिले यत्रो चाहिँ भारत के भन्छ नेपालको बिचको सीमा विवादमा एक शब्द नबोल्नु भन्नेको मतलब त्यो मित्रता हो। त्यसकारणले चाहिँ जहिले पनि चाहिँ मित्रताले दुईटा मित्रताको बिचमा चाहिँ समस्या भयो भने अर्को तेस्रो मित्रताले त्यहाँ चाहिँ के मध्यस्थताको भूमिका अथवा सत्य कुरा के हो त्यो ओकल्न पर्यो नि। चुप लागेर बस्नु पनि एउटा समर्थन हो र चीन अहिलेसम्म चुप लाग्नुको पछाडिको रहस्य पनि हामीले बुझ्नु पर्यो। र सरिता गिरीले इङ्गित गरेको त्यही हो, भारत त कराइरहेछ, चीन जस्तो मान्छे किन चुप लागेर बसेको छ, चीन किन बोलिराखेको छैन। त्यसकारणले यो चाहिँ त्रिपक्षीय चाहिँ वार्ताबाट यो कुरा टुङ्गो लाउनुपर्छ भन्ने सरिता गिरीको आशय हो। किन मैले सरिता गिरीको त्यो अभिव्यक्ति दिएपछि मैले सरिता गिरीजीलाई पर्सनली फोन गरेर यसको पछाडिको तपाईँको जो भनाइ के हो त भन्ने कुरा त्यहाँ के अरे पार्लिमेन्टमा जिरो समयमा 1 मिनटको समय दिन्छ। सरिता गिरीले आफ्नो वाक्य नर्मली कुनै पनि माननीयले 0 आवरमा आफ्नो कुरा राख्दाखेरि उठाइसकेको वाक्य समाप्त हुन्जेलसम्म मलाई त्यो 1 मिनट नाङ्गे पनि त्यो समाप्त गर्ने अवसर दिन्छ। तर उमाथि कस्तो पूर्वाग्रही देखियो सभामुख भन्दाखेरि उसको शब्द नै कम्प्लिट हुन नपाइदिएर माइक बिचमै काटिदियो। जब उसले चाहिँ सोध्नुपर्छ भने त्यसपछि कुरा उसले त भन्न पाएन, तर उसले आफ्नो अन्तर्वार्तामा यो कुरा स्पष्ट खुलाइसकेको छ। हजुर शेर्पाजी, यो अहिले जुन काला पानीको विवाद छ, लिपु लेकको विवाद छ, अब यो चाहिँ अब नेपाल पनि पछि फर्कने ठाउँ छैन, भारतले पनि अब अलिकति स्ट्रिक्ट भन्छ नि कडा रूपमा नै आइराखेको अवस्था छ। भोलिको दिनमा हाम्रो यहाँ सैन्य टकराव हुन सक्ने अवस्था केही देख्नुहुन्छ तपाईँ? किनभने सीमा भन्ने हामी नेपालको लागि पनि उत्तिकै महत्त्वपूर्ण ठाउँ हो, त्यो आफ्नो भूमि एक इन्च कसैले पनि छोड्न चाहँदैन होइन।
त्यो हिसाबले के सम्भावना भोलि सिचुएसन परिस्थिति बिग्रेको खण्डमा त्यो सम्भावना छ कि छैन? अब सरकारले जुन प्रकारको आफ्नो जुन एउटा धारणा चाहिँ प्रस्तुत गरेपछि अब यसले विभिन्न तरङ्गहरू पैदा गर्छ र त्यो तरङ्गहरू, त्यो सैन्य तरङ्ग होला, त्यो राजनीतिक तरङ्ग होला, त्यो कूटनीतिक तरङ्ग होला, त्यो आर्थिक तरङ्ग होला, त्यो यो नक्सा जुन प्रकाशित गरेकोबाट आउने तरङ्गहरूलाई कसरी चाहिँ इन्काउन्टर गर्ने सरकारसँग अब योजना हुनुपर्छ हैन। भोलि चाहिँ अर्काले गरिसकेपछि बाटो बनाइसकेपछि अहिले हामीले नक्सा निकालेको जस्तो हो, भोलि भारतले यो नक्साप्रति अब कस्तो कस्तो खालको तरङ्गहरू अथवा कस्तो खालको अस्त्रहरू, राजनीतिक अस्त्रहरूको प्रयोग गर्न सक्छ भन्ने कुरा हामीले अनुमान गर्न पर्यो र उसले यस्तो गरे खण्डमा म यस्तो गर्छु, यस्तो गरे खण्डमा उस्तो गर्छु भन्ने चाहिँ आफ्नो भित्र आन्तरिक योजना हुनु पर्यो। अब भारतले गर्न सक्ने के हो एउटा भन्दाखेरि अब यो वार्तालाई लम्ब्याउन सक्छ हैन। वार्ता त गर्छु भन्ने, तर वार्तालाई लम्ब्याउने, किन वार्तालाई लम्ब्याएर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ के अरे त्यो स्वामित्व त त्यो चाहिँ उपभोक्ता उसले गर्न पाइरहने भयो। त्यसकारणले त्यो अवस्थालाई अलिकति स्क्रुटनाइज भनेको अलिकति त्यसलाई खुम्चाउनुको लागि चाहिँ वार्ताको अवधि तोक्ने र समय अवधिभित्र तार्किक एउटा निष्कर्षपूर्ण वार्तामा आउने एउटा कुरा त्यो रहला। अब भोलि चाहिँ नि आर्थिक नाकाबन्दी होला हैन। 80% उपभोग्य सामान भारतबाट आउने ठाउँमा भोलि उसले पेट्रोलियम पदार्थ मात्रै चाहिँ उसले रोकिदियो भने अनि हामी के उसले नमस्कार गरेर बरु पेट्रोलियम पदार्थ पठाइदियो हैन, हाम्रो चाहिँ लाउने के अरे प्याज र आलु पठाइदियो, तिम्रो चाहिँ यो के अरे काला पानी तपाईँ नै उपभोग गर भन्ने र भोलि त्यस्तो नाकाबन्दी गरेको खण्डमा हामी कसरी त्यसलाई इन्काउन्टर गर्ने त्यो पनि रहनु पर्यो। र भारतले भोलि सैनिक नै प्रयोग गर्यो भने, तर त्यो सैनिक प्रयोग गर्नको लागि भारतले कमसे कम पनि मलाई जहाँसम्म लाग्छ 6 चोटि उसले सोध्न पर्छ, किनभने भारतीय सेनामा हाम्रा नेपाली मुलुकका यतिजना गोर्खाली सेनाहरू छन्। ती गोर्खाली सेनाहरू आज जसरी मनिषा कोइराला जसले आफ्नो सिङ्गो चाहिँ के अरे व्यावसायिक चाहिँ आधार र जग बनेको चाहिँ भारत र भारतीय चाहिँ हिन्दी भाषा बोलेर जुन प्रकारको एउटा के अरे चलचित्र एउटा चाहिँ हिरोइनको रूपमा चाहिँ आफूलाई चाहिँ त्यो स्थापित गरेर सिङ्गो उसको चाहिँ भनौँ न एउटा प्रख्यातको आधार किला नै भारत भएको अवस्थामा आज चाहिँ जब राष्ट्रियताको सन्दर्भ आउँछ उसले स्पष्ट भन्यो म श्रम मैले भारतलाई बेचेको तर चाहिँ मेरो स्वाभिमानी राष्ट्रिय स्वाभिमानी मैले बेचेको होइन। त्यसकारण चाहिँ सानो चाहिँ देशले चाहिँ आज यति चाहिँ उ गर्दाखेरि मलाई गर्व महसुस भएको छ उसले आफ्नो ट्विट लेखे होइन। त्यसकारणले चाहिँ भोलि त्यो गोर्खा सैनिकहरूले पनि त्यो भावनाबाट ओतप्रोत भएर तिमीले हाम्रो देशमाथि चाहिँ हाम्रो सीमा अतिक्रमण गर्यो भने हामीले यो बन्दुक चाहिँ अब हाम्रो आफ्नै देशको लागि उठाउँछौ, तिम्रो लागि उठाउन सक्दैनौ भनिदियो भने त मोदीलाई त धेरै सङ्कट हुन आउँछ नि। किनभने अहिले पनि विवादित क्षेत्र धेरै चाहिँ नाकाहरूमा युद्धहरूको जुन फ्रन्ट लाइनमा अग्रपङ्क्तिमा हाम्रा गोर्खाली सेनाहरू छन् होइन। त्यसकारणले चाहिँ म त्यो सायद त्यो सेनाको परिकल्पना हामी अहिले तत्काल गर्न सक्दैनौँ। अहिलेको वर्तमान जाने के अरे यत्रो जाने विश्वमा धेरै जाने राजनीतिक जाने तनावहरू छन्, धेरै जाने राजनीतिक जाने के भन्छ विवादहरू छन्। ती सबै विवादको जाने समाधान भनेको चाहिँ होला भोलि जाने संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गर्ला, कुनै जाने एउटा न्युट्रल जाने मान्छेले देशले मध्यस्थता गर्ला, तर वार्ताको विकल्प छैन। र वार्ताको लागि चाहिँ मेरो विचार भारत पनि सकारात्मक छ र भारतले नेपाल जस्तो चाहिँ एउटा असल देशसँगको सम्बन्ध टुटाउन चाहन्न। तर विडम्बना के छ अर्जुनजी भन्दाखेरि नेपालमा जब हामी राष्ट्रियताको प्रश्न आउँछौँ नि उनी प्रत्येक व्यक्तिले चाहिँ नि आफ्नो आफ्नो ढङ्गको व्याख्या गर्छन्। उही चाहिँ हाम्रा चाहिँ के अरे आँखा बन्द गरेर हात्ती समात्दाखेरि चाहिँ के अरे टाउको के अरे कान भेट्नेले हात्ती नाङ्लो जस्तो छ भन्ने, अनि के भन्छ खुट्टा भेट्नेले हात्ती चाहिँ केराको थामा जस्तो छ भन्ने, पुच्छर भेट्नेले हात्ती त लौरो जस्तो छ भन्ने। त्यो राष्ट्रियताको व्याख्या चाहिँ आफ्नो आफ्नो ढङ्गले भयो। यस्तो गर्नुहुन्न। जब राष्ट्र सङ्कटको घडीमा राष्ट्रियता के हो भन्ने कुरा मधेसीले हेर्दा पनि त्यही कुरा देख्नुपर्छ, पहाडेले हेर्दा पनि त्यही कुरा देख्नुपर्छ, हिन्दूले हेर्दा पनि त्यही कुरा देख्नुपर्छ, बुद्धिस्ट मुस्लिम इसाईले हेर्दा पनि त्यही कुरा देख्नुपर्छ। राष्ट्रियता सबको नजरमा एउटा हुनुपर्छ। तर यहाँ के छ, भारतको चाहिँ प्रधानमन्त्री भारतीय जनता पार्टी जसले चाहिँ हिन्दू धर्मका चाहिँ वकालत गर्छन्, त्यो प्रधानमन्त्री आयो, उसले त राजा हिन्दू राजा अधिराज्य चाहिन्छ भन्न पनि भ्याएका छन् ठाउँ ठाउँमा। अनि ऊ आयो भने यहाँका राजावादी र हिन्दूवादी पार्टीहरू देवताको चाहिँ अवतरण चाहिँ पृथ्वी लोकमा देवताको अवतरण भए जस्तै पुष्पगुच्छ लगेर उसका जहाँ जहाँ उसले पाइतला टेक्छ त्यहाँ त्यहाँ चाहिँ उसले चाहिँ त्यो पुष्पवृष्टि गर्न लाग्छन्। त्यसकारणले हाम्रो राष्ट्रियता कुनै धार्मिक सापेक्षता पनि हुनुहुन्न होइन। हिन्दू धर्म मान्ने चाहिँ के अरे भाजपा चाहिँ हाम्रो नजिक भनेर पनि ठान्नुहुन्न। त्यस्तै गरेर अब
चीनबाट चाहिँ हाम्रो सी जिनपिङ आए, हाम्रा चाहिँ कम्युनिस्ट पार्टीका महान नेता आए, क्रान्तिकारी नेता आए भनेर चाहिँ के अरे नारायण बिजुक्छे, अनि चित्रबहादुर केसी, अनि भएन प्रचण्ड र केपी ओली पुष्पवृष्टि गरेर एउटा राजनीतिक दर्शनको आधारमा हाम्रो राष्ट्रियताको चाहिँ मापदण्ड तोक्न मिल्छ? मिल्दैन। त्यस कारणले मैले भन्छु दलगत रूपमा त्यो काङ्ग्रेस छ, त्यो एमाले, त्यो राप्रपा, त्यो जनता समाजवादी पार्टी होस्, राष्ट्रियताको सवालमा सबले एउटै कुरा देख्नुपर्छ, त्यो चाहिँ पार्टीभन्दा माथि उठ्नुपर्छ। यहाँ ढाका टोपी लगाएर विभिन्न राष्ट्रघाती सन्देश गरेर मेची, कोशी, अरुणदेखि लिएर सबैजना नदी नाला बेचेर खाने, के अरे ढाका टोपी लाउनेहरूमाथि प्रश्न नउठ्ने, अनि सरिता गिरीले चाहिँ यस्तो किन भन्यो भनेर चाहिँ यहाँ प्रश्न उठाउने, यस्तो अतिवादी चाहिँ अति जातिवादी ढङ्गको चाहिँ सञ्चार माध्यमको पनि यहाँ कमी छैन। त्यस कारणले हिजो अहिले भारतका चाहिँ काङ्ग्रेसको होस्, कम्युनिस्टको होस्, भाजपाका सबै चाहिँ पत्रकारहरू चाहिँ आफ्नो चाहिँ राष्ट्रको सवालमा एक ढिक्क भएर नेपालमाथि प्रहार गरेको अवस्थामा अहिले आएको नेपालका राष्ट्रिय मिडिया भन्नेहरू किन बोल्दैन? कान्तिपुर किन बोल्दैन? होइन, कमसेकम यहाँ त कान्तिपुरले त एकदम लाइभ चाहिँ बहस गराउनु पर्थ्यो। भारतका चाहिँ दिग्गज चाहिँ बुद्धिजीवीहरू जो एकदम न्युट्रल ढङ्गले कुरा राख्छन्, उहाँहरूको चाहिँ कुराहरू सुनाउनु पर्यो। आज मिनेन्द्र रिजाल आज चाहिँ के अरे इन्डिया टेलिभिजनमा उसले चाहिँ वार्ता दियो, इन्डियाको टेलिभिजनमाथि यति प्रहार गर्छ र उसले स्पष्टसँगले भन्यो यो प्रधानमन्त्रीसँग मेरो धेरै कुराहरू मेरो असहमत, म प्रतिपक्षमा छु, उसको चाहिँ धेरै कुराहरू मलाई मन पर्दैन, तर जहाँसम्म राष्ट्रको चाहिँ भूमि अतिक्रमण गर्ने सन्दर्भमा म प्रधानमन्त्रीसँग छु भन्ने कुरा त राख्यो नि। हो, यस्तो खालको राष्ट्रियताको सवालमा सबै पार्टीले, सबै जाति, सबै धर्मले एउटै कुरा देख्नुपर्छ, आफ्नो अनुकूल सापेक्षित व्याख्या राष्ट्रियता हुन सक्दैन। होइन, यो बेला तपाईँ प्रधानमन्त्री अर्थात् अहिलेको हाम्रो यो राष्ट्रिय सङ्कटमा अहिलेको सरकारसँग, अहिलेको सरकारले चालेको कदमसँग त हुनुहुन्छ नि? एकदम मैले भने नि, यो एउटै कुरा म के भन्छु प्रधानमन्त्रीज्यूलाई, हामीले उहाँलाई पटक पटक भनेको थियो होइन, यो चाहिँ तुच्छ चाहिँ के अरे बोली वचनलाई कम गर्नुहोस्। तपाईँ जस्तो एउटा राष्ट्र प्रमुखले बोल्दाखेरि धेरै कुरा तौलेर बोल्नुपर्छ। उहाँले एउटा चाहिँ कोरोना जस्तो एउटा मानवीय क्षति पुर्याउने महामारीलाई चाहिँ भारतको कोरोना चाहिँ खतरा के अरे चाहिँ चीन र चाहिँ के अरे इटालीको चाहिँ अलि नम्र भन्ने जुन अभिव्यक्ति थियो, त्यसको त्यो मित्र राष्ट्रको भावनामा ठुलो चोट पुर्यायो। त्यस्तो कुराको म समर्थन गर्न सक्दिनँ। त्यसबाहेक नेपालको नक्सा छाप्ने, भूमि अतिक्रमण चाहिँ हाम्रो फिर्ता हुनुपर्छ, हाम्रो स्वाधीन राष्ट्र हो, हाम्रो स्वामित्व हो, त्यो कुनै पनि हालतमा चाहिँ त्यो ह्याकुला मिचा गर्न पाउँदैन भन्ने जुन अभिव्यक्तिहरू थियो त्यो प्रति हाम्रो समर्थन छ। तर हामीले एउटा चित्रको चाहिँ के अरे मुखै बैरी भन्छ नि, हाम्रो प्रधानमन्त्रीज्यू कहिले चाहिँ के अरे मधेसीलाई बिहारी बन्ने, के अरे चाहिँ जनजातिलाई चाहिँ बाँदरको स्वाङ बन्ने, अनि मित्र राष्ट्र भारतबाट आउने कोरोना चाहिँ अति चाहिँ बिखालु बन्ने, यस्तो खालको अभिव्यक्तिले चाहिँ एउटा राष्ट्र प्रमुखको शिर निहुरिन सक्छ होइन। त्यसले गर्दा सिङ्गो हाम्रो म त एउटा अभियन्ता हुँ, मैले त ल अहिले त म त खुकुरी बोकेर चाहिँ तपाईँको चाहिँ भारतको सीमा नाकामा हाम्रा चाहिँ भूमि अतिक्रमण गरेको घाँटी छिनाउँछु भन्ला, त्यो मैले भन्न मिल्छ? त्यो म एउटा अभियन्ताको नाताले भन्न मिल्छ? त्यो देशको प्रधानमन्त्री त्यस्तो कुरा भन्न मिल्छ? मिल्दैन नि। त्यस कारणले प्रधानमन्त्रीहरूले राष्ट्र प्रमुखको नाताले आफ्नो कुराहरू राख्दाखेरि असाध्य कूटनीतिक रूपले असाध्यै चाहिँ सबै चाहिँ बुद्धिजीवीहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले फेरि पनि म भन्छु, आज जुन नक्सा लिएर हाम्रो निहुरिन आँटेको शिरलाई उहाँले उच्च गर्नु भएको छ, हाम्रो चाहिँ शिर उच्च भएको छ र धेर होइन, यो 70 सालको अन्तसम्ममा त्यो भूमि फिर्ता गर्ने एउटा तार्किक चाहिँ वार्तामा यदि पुर्याउनु भयो भने अनि उहाँलाई चाहिँ सच्चा राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा हामीले मान्नेछौँ। र नेपालका मिडियाहरू जसले अहिले चाहिँ भारत र चीनका हन्डी खाएर चाहिँ चुपचाप लागेर चाहिँ बसिरहेछन्, ती भारत र चीनका चाहिँ हन्डी खाने मिडियाहरूले पनि राष्ट्रियताको सवालमा आफ्नो स्वार्थभन्दा माथि उठेर चाहिँ यो वैचारिक बहस जसरी अहिले तपाईँले गरिराख्नु भएको छ, यस्तो वैचारिक बहस चाहिँ अगाडि ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। शेर्पाजी, एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। यो जस्तो नेपालको मिडियाको भूमिकाको बारेमा तपाईँको एउटा आपत्ति रह्यो, सँगसँगै जस्तो छिमेकी राष्ट्रका जुन मिडियाहरू नेसनल टेलिभिजनदेखि लिएर ठुला ब्रोडसिट भनौँ न दैनिक पत्रिकाहरू, त्यहाँका लिडिङ सञ्चार माध्यमहरूले चाहिँ एकतर्फी रूपमा नेपाललाई चाहिँ आक्रमण गरिराखेको अवस्था छ अहिले। अनि यतिसम्म पनि उनीहरू चाहिँ गइराखेका छन् कि सेनाको पनि तुलना गरेको म देखिरहेको थिएँ। आज त्यो ट्रोल अब नेपालमा भाइरल पनि भइराखेको छ। नेपाली सेना 95,000, उहाँहरूको भारतको सेना चाहिँ 14.5 लाख भनेर उहाँहरूले चाहिँ मनोवैज्ञानिक त्रास यसरी फैलाइराख्नु भएको छ मिडियाबाट। यो के गर्न खोजिराख्नु भएको छ? यसमा अलिकति तपाईँको म अभिव्यक्ति सुन्न चाहन्छु शेर्पाज्यू। होइन, अनि निश्चित रूपमा भारतका अतिवादी शक्तिहरू
भारतमा पनि नभएको होइन ती अतिवादी शक्तिहरू नेपाललाई कुनै न कुनै जने बहानामा न्यु खोजेर सैनिक जने के अरे भनौँ न एक किसिमको चाहिँ टकराव ल्याएर नेपाललाई सिग्मीकरण गर्नुपर्छ भन्ने राजनीतिकहरू नभएका होइनन्, त्यस्ता चाहिँ सेनापति पनि नभएका होइनन्। त्यस कारणले युद्ध चाहिँ सैनिकको सङ्ख्यामा अहिलेको चाहिँ वैज्ञानिक युगमा युद्ध चाहिँ सैनिकको सङ्ख्या लिएर त्यो सैनिक चाहिँ अस्त्रको सङ्ख्याको आधारमा चाहिँ युद्ध जित्दैन। युद्ध चाहिँ जित्ने अहिलेको वैज्ञानिक जमानामा धेरै प्रकारका चाहिँ तरिकाहरू छन्। त्यस कारणले चाहिँ सैनिक सङ्ख्या तुलना गरेर मात्रै नेपालको वीर गोर्खाली यस्तो हो कि जसले दोस्रो विश्वयुद्धमा खुकुरीको बलमा चाहिँ धेरै विश्वयुद्ध जितेका छन्। अर्जेन्टिना जस्ता शक्तिशाली राष्ट्रलाई चाहिँ हराएका छन्। त्यस कारणले चाहिँ त्यो के अरे त्यो सैन्य शक्तिको आधारमा हाम्रा आकलन गर्नु चाहिँ त्यो भारतको चाहिँ ठुलो मिस्टेक हो। यद्यपि म सैन्य चाहिँ टकरावबाट नै यो समस्याको समाधान हुन्छ भन्ने पक्षमा छुइनँ र अहिले भारतीय सञ्चारकर्मीहरू हाम्रो चाहिँ हामी हिँड्ने चाहिँ मार्गमा चाहिँ खुट्टा तेर्साएर हामीलाई लडाउने चाहिँ प्रयत्न गरिराखेको बेलामा हामीले पनि उसले जहाँ खुट्टा अड्काएको तेर्साएको छ त्यहाँ चाहिँ आफू चाहिँ ठोकेर आफू लड्ने काम गर्नुहुन्न। प्रत्येक चाहिँ षड्यन्त्रलाई चाहिँ हामीले चाहिँ जोगेर अघि चाहिँ हाम्रो के भन्छ सरिता गिरीले भनेको पनि त्यही हो, मान्छेलाई त्यो उत्तेजित बनाउँछन्। अहिले चाहिँ भारतीय मिडियाहरूले के भनेको छ, हामी त चाहिँ हिन्दू राज्यको पक्षमा छौँ, हामी चाहिँ देशमा चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने पक्षमा भने चाहिँ फेरि हिन्दूलाई चाहिँ हामीलाई चाहिँ फुटाउने पनि कामहरू गरिरहेका छन्। उनीहरू त विभाजित गरेर हामीलाई शक्तिहीन बनाउने हो। त्यस कारणले हाम्रो मूल मन्त्र भनेको, हाम्रो मूल बुद्ध मन्त्र, हाम्रो मूल गायत्री मन्त्र, हाम्रो मूल किराती मन्त्र, हाम्रो मूल के अरे इस्लामिक मन्त्र होइन, हाम्रो मूल चाहिँ के अरे क्रिस्चियन मन्त्र भनेको के हो भन्दाखेरि राष्ट्रमाथि सङ्कट पर्दाखेरि हामी सबै जाति धर्म एक ढिक्का हुन्छौँ, सबै पार्टी एक ढिक्का हुन्छौँ, हिमाल पहाड तल एक ढिक्का हुन्छौँ र हामीले देख्ने राष्ट्रियता भनेको नेपालको चाहिँ नेपाली जनताको रक्षा र नेपाली भूमिको रक्षा हो। त्यसको लागि हामी कुनै पनि हालतमा आफ्नो जीवन बलिदान दिन हामी तयार छौँ भन्ने सन्देश चाहिँ हाम्रो दुश्मनहरूले दिन सक्नु पर्यो। त्यस कारण मैले त भन्छु कमसेकम अहिले यो अवस्थामा केपी ओलीको नेतृत्वमा प्रचण्ड, शेरबहादुर देउबा, हाम्रो के अरे रामचन्द्र पौड्याल, बाबुराम भट्टराई, के अरे उपेन्द्र यादव, कमल थापा र पशुपति शमशेर लगायत नेताहरू यहाँबाट हेलिकप्टरमा आफ्नो सीमा नाकाको छेउमा उभिएर 1 घण्टा भए पनि हाम्रो भूमि हामी फिर्ता गरेर छोड्छौँ भनेर चाहिँ नारा लगाउनु पर्यो होइन। यस्तो खालको भनौँ न एउटा एकताको सन्देश चाहिँ प्रभाव गर्ने हुनु पर्यो। त्यस कारण यस्तो खालको एकतापूर्ण सन्देश आज मिलिन्द्र रिजाल सँगसँगै आज चाहिँ मनिषा कोइराला सँगसँगै आज चाहिँ सबैले एकै आवाजमा एउटै चाहिँ मञ्चमा उभिएर यो काला पानी हाम्रो हो, यो हाम्रो राष्ट्रिय स्वाधीनताको सवालमा हामी कुनै पनि हालतमा सम्झौता गर्न सक्दैनौँ, यो भूमि हामी लिएरै छोड्छौँ भन्ने चाहिँ प्रतिबद्धता चाहिँ हिजो कुन बेलामा तपाईँ सङ्घीय गठबन्धन विभिन्न चाहिँ मोर्चाहरूमा सबैले के अरे हातको चाहिँ माला गाँसेर चाहिँ त्यसरी उभिन्थ्यो नि। आज चाहिँ त्यो टुड्खेल खुल्ला मञ्चमा आएर त्यो नेताहरू त्यत्रो उभिएर चाहिँ त्यति मात्रै प्रतिबद्धता जाहेर गरोस् त नेपाली जनताले उनीहरूलाई चाहिँ के अरे उनीहरूको नाम चाहिँ स्वर्णिम अक्षरले उनीहरूको जय जयकार गर्नेछ। त्यसकारण आफ्ना आफ्ना के अरे घरमा बसेर अनि विभिन्न शक्तिहरूसँग चाहिँ सम्झौता गर्ने। तपाईँलाई हामीलाई थाहा छैन यो देशका चाहिँ के भन्छ खोला नाला नदी नाला महाकाली कोशी अरुण भएन हिमाल पहाड तराई सबै चाहिँ सन्धि गरेर बेचेर खाने दाउरा सुरुवाललाई टोपी लाउने ब्राह्मण शासकहरू। अनि आज सरिता गिरीले यस्तो बोल्यो, उपेन्द्र यादवले किन बोलेन, राजेन्द्र महतोले किन बोलेन भने चाहिँ उनीहरूमाथि दोषारोपण गरेर हुन्छ। धान खाने मुसो चोट खाने बेलामा सन्धि गरेर चाहिँ बेची खाने उनीहरू आज चाहिँ जनजाति र मधेसी किन बोलेन भनेर चाहिँ हामी माथि चाहिँ दोष थोपराउन पाउँछ। त्यस कारणले म अहिले यस्तो खालको यस्तो राष्ट्र सङ्कटको घडीमा यस्तो एक अर्कालाई आरोप गर्नुहुन्न, एक अर्कालाई नङ्ग्याउने काम गर्नुहुन्न। हामीले कुनै धर्म सापेक्षित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध पनि राख्नुहुन्न, कुनै राजनीतिक दर्शन। हाम्रो आधा राष्ट्रियताको हाम्रो चाहिँ के अरे विदेशी अन्तर्राष्ट्रिय सम्बन्धको मूल आधार भनेको हाम्रो नेपाली जनता र हाम्रो देशको चाहिँ मातृभूमिको रक्षासँग सम्बन्धित आधारमा नै हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीतिक नीति चाहिँ हुनुपर्छ भन्ने म भन्न चाहन्छु। हामी एक अर्कालाई खुइलाएर चाहिँ यस्तो अवस्थामा हामी कोही पनि पुग्न सक्दैनौँ। किन भन्दाखेरि हामी अङ्ग्रेजीमा सानैदेखि चाहिँ पढेको छौँ, युनिटी इज आवर स्ट्रेन्थ होइन, डिभाइडेड वी फल युनाइटेड वी स्ट्यान्ड। हामी विभाजित भयो भने हामी लड्छौँ, यदि हामी एक ढिक्क भयो भने हामी उभिन सक्छौँ। त्यस कारणले चाहिँ अहिलेको चाहिँ मूल हाम्रो राष्ट्रियता भनेको चाहिँ युनाइटेड भएर स्ट्यान्ड गर्ने हो।
हैन त्यो दुश्मनको विरुद्धमा स्ट्यान्ड गर्ने हो त्यो अतिक्रमणको विरुद्धमा स्ट्यान्ड गर्ने हो कसैको ज्यादाती ह्याकुला मिचाको विरुद्धमा स्ट्यान्ड गर्ने हो त्यो स्ट्यान्ड जब हामी सबैजना केपी ओलीको साथमा चाहिँ यो हाम्रो अतिक्रमित भूमिका चाहिँ फर्काउनका लागि केपी ओलीको साथमा जब हामी हुन्छौँ नि अनि केपी ओलीमा त्यो विश्वास त्यो आत्मविश्वास आउँछ अब यति भन्यो अहिले केपी ओलीलाई खुट्टा तान्नका लागि अहिले आफ्नो प्रधानमन्त्री जोगाउनका लागि गरेको हो भन्ने खालका चाहिँ आरोप प्रत्यारोप उसकै पार्टीभित्र आएपछि अनि कसरी चाहिँ राष्ट्रियता बलियो हुन सक्छ अहिले चाहिँ एमाले भित्र के भन्छ नि यसले सबै नक्सा किन छापेको भन्दाखेरि यसले चाहिँ राष्ट्रियता चाहिँ खोक्रो नारा लगायो यसले चाहिँ आफ्नो प्रधानमन्त्रीको चाहिँ कुर्सी जोगाउनको लागि एउटा नक्सा छाप्यो भन्छ यस्तो खालको चाहिँ आरोप प्रत्यारोपले चाहिँ राष्ट्रियता बलियो हुन सक्छ हुन सक्दैन हजुर शेर्पाजी अमूल्य समय दिनुभयो निकै गहकिलो विचार राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु असाध्यै जल्दो बल्दो राष्ट्रियताको सवालको सन्दर्भमा आज मेरो आफ्नो व्यक्तिगत विश्लेषण विचार व्यक्तिगत धारणा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ र तपाईँका मिडिया र अहिले यो अन्तर्वार्ता हेरिराख्नुभएका लाखौँ लाख श्रोताहरूमा फेरि पनि सङ्घीय अभिवादन जय मातृभूमि